चुनाव को बेला में तो आपने आपने जिला में आपने आपने निर्वाचन क्षेत्र में आपने आपने पालिका में पालिका को घर घर में टोल टोल में बस्ती बस्ती में पुग्न पर्छ र हाम्रो पार्टी को नीति को प्रचार करने र पार्टी को चुनाव चिन्ह कलम चिन्ह को प्रचार करने काम अनि त्यो कलम चिन्हको आधारमा हाम्रो उम्मेदवारलाई जिताउनु पर्छ अनि समानुपातिकमा हाम्रो मत जति धेरै आइसक्यो त्यति धेरै हामी उम्मेदवार समानुपातिकमा जिताउन सक्छ त्यसो गरे अब चुनावमा हामीले लाग्नुहुन्छ चुनावका लागि नै संगठन बनाउनु छ संगठन बनाउने मात्र संगठन परिचालन गर्नुपर्दछ त्यसो गरे अब काठमाडौँ र सदरमुकाममा बस्ने होइन अब बस्ती बस्तीमा जाने हो त्यसको निम्ति को उठ्यो ठुलो कुरो होइन हाम्रो पार्टीको कलम चिन्हका उम्मेदवार उठे उठेन हाम्रो पार्टीको कलम चिन्हमा हामी समानुपातिकको सबै ठाउँमा उम्मेदवार दिन्छौँ त त्यसको निम्ति हामीले प्रत्यक्ष निर्वाचन मात्रै होइन समानुपातिक निर्वाचन पनि सँगसँगै हुने भएको हुनाले समानुपातिकको मतमा प्रति सभामा पनि कलम छाप प्रदेश सभामा पनि कलम छाप अनि प्रत्यक्ष निर्वाचनमा उठेका हाम्रो पार्टीका उम्मेदवारलाई पनि कलम छापमा हामीले भोट खसाल्ने हो र चुनावमा विजयी बनाउने हो यस अर्थमा अहिले हामी स्थानीय तहको चुनाव भर्खरै सम्पन्न गर्यौँ त्यसमा 9,00,000 जति जनताको समर्थन पनि हासिल गर्यौँ र अहिले हामी विभिन्न पार्टीहरूसँग चुनावको तालमेल गर्दै अगाडि बढिरहेका छौँ र यो तालमेल गर्दै अघि बढ्दै जाने क्रममा नै हामीले सिटको बाँडफाँड गर्न चाहिरहेको त्यो कति सम्भव छ कति सम्भव छैन भन्ने बारेमा पनि प्रश्न उठेको छ हामीलाई सम्भव तुल्याउन चाहिरहेका छन् त त्यसो भएको हुनाले हामी तपाईँहरूसँग के आशा गर्छौँ भने कि आफ्नो तपाईँहरू सम्पूर्ण पार्टीका कार्यकर्ता साथीहरू हाम्रो मुक्ति सङ्गठनका सबै हाम्रा नेताहरू केन्द्रीय सदस्यहरू तपाईँहरूले प्रदेश कमिटी र जिल्ला कमिटी बनाउनु भएको छ भने तिनीहरूलाई पनि र सबै आफ्ना पक्षपोषक कार्यकर्तालाई पनि परिचालित गर्ने काममा लाग्नुहोस् र नेपालको राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादीको हैसियत र सामर्थ्य वृद्धि गर्नका लागि तपाईँहरू सम्पूर्ण रूपमा समर्पित हुनुहोस्।